हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। केही दिन यताबाट बुटोलमा एउटा प्रदर्शन भइरहेको छ। भालुबाङ प्रपोज एज अ न्यू क्यापिटल अफ प्रोभिन्स 5। भालुबाङलाई अहिले प्रदेश 5 को नयाँ क्यापिटल बनाउने यो कुरा लिएर बुटोलमा थुप्रै आन्दोलनहरू एक तरिकाको यो पिक्चरमा देख्न सक्नुहुन्छ। अहिले यहाँ यो टायर जलाइने थुप्रै सरकारी गाडीहरू जलाइएको छ। यस तरिकाको थुप्रै नेगेटिभ यस गलत कामहरू भइरहेको छ र यस कुरामा आज हामीले डिस्कस गर्ने गइरहेको छौँ कि दाङको के कुरा रहेको छ र बुटोलको के कुरा छ। हामीले दुईटै कुरा यो भिडियोमा बुझ्नेछौँ। दाङले के भन्न खोजिरहेको छ, बुटोलले के भन्न खोजिरहेको छ, किनकि दुईटै एउटा सिटीको बिच कम्युनिकेसन ग्याप भइरहेको छ र मान्छे एउटा र अर्को सिटीले एक तरिकाको नराम्रो भनिरहेको छन्। बुटोलकोले दाङलाई नराम्रो भनिरहेको छन्, दाङकोले बुटोललाई नराम्रो भनिरहेको छ। तर हाम्रो यो भिडियोमा हामीले दुईटैको एस्पेक्ट कभर गर्नेछौँ र लास्टमा चाहिँ हामीले एउटा कन्क्लुजन दिनेछौँ। र यो भिडियो लास्ट तक हेरिदिनु होला र यो च्यानल मनपर्नेमा लाइक सब्सक्राइब गरिदिनु र यो भिडियोलाई जति सक्दो हुन्छ सेयर गर्नु होला। अब भ्यालु ब्याङ्क पर्पोज एज अ न्यू क्यापिटल अफ प्रोभिन्स 5। अब यहाँ पनि दिन सक्नुहुन्छ रुलिङ पार्टी हेज पर्पोज लुम्बिनी। अहिले मैले यो लुम्बिनी नाम राखिएको प्रोभिन्स 5 को नाममा लुम्बिनीमा चाहिँ केही पनि यसो डिस्कसन या केही पनि यसको विरोधहरू भएको छैन, सिर्फ यसको क्यापिटल लिएर विरोध भएको छ। त्यही भएर हामीले प्रोभिन्स 5 अहिले लुम्बिनी भन्न सक्छौँ एज अ नेम फर प्रोभिन्स 5 एन्ड दाङ भालुबाङ एज इट्स क्यापिटल। दाङको भालुबाङलाई चाहिँ क्यापिटल लिएको छ र दिस हेज लेड टु प्रोटेस्ट इन बुटोल। यो बुटोलमा यसको त प्रोटेस्टहरू भइरहेको छ। अहिले थुप्रै न्युज पोर्टलहरूबाट देख्न सक्नुहुन्छ, थुप्रै आर्टिकलहरू यसको बारेमा छापिसकेको छ र एउटा इन्डिया चाइनाहरूबाट न्युजहरूमा नि यसको कुरा छापिरहेको छ। र यो कुराहरूमा बुटोल र दाङमा चाहिँ धेरै मेन फोकस भनेको कसको रहेको छ, ल्यान्ड बिजनेसको। किनकि यसमा आम जनताको फाइदा त कम होला कि थोरै हल्का थोरै हुन्छ, तर यसमा मेन फाइदा या मेन यिनको जो फाइदा हुनेवाला छ त्यो भनेको ल्यान्ड बिजनेस। त्यही भएर दाङमा यो देउखुरी रिजनमा चाहिँ जब यो क्यापिटल राख्ने यो निर्णय गरिएको छ, त्यो हुने बित्तिकै त्यहाँको ल्यान्ड बिजनेसहरू ल्यान्ड माफियाहरूले के खोज्छन्, त्यहाँदेखि जग्गाहरूमा रोड बनाएर त्यहाँको भाउ बढाउनु खोज्दै हुँदा के गरेको छ नि ल्यान्ड बिजनेस त अहिलेको लागि ब्यान गरिदिएको छ देउखुरी रिजनमा। अब यहाँ थियौँ अलि यहाँ म्यापमा देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ दाङको यो ठाउँलाई चाहिँ किन चुन्नु गएको होला त? अहिले हामीले बुटोलले नहेर दाङ नहेर नेपाल गभर्मेन्ट काठमाडौँबाट चाहिँ किन यो दाङलाई चुनिएको होला त? अब यहाँ थियौँ देख्न सक्नुहुन्छ यो प्रोभिन्स 5 को यो पुरा एउटा म्याप हेर्नुहोस्। यहाँ थियौँ रुकुम, रोल्पा, बाँके, बर्दिया, प्युठान, गुल्मी, अर्घासी, पाल्पा, कपिलवस्तु, रूपन्देही र नवलपरासी यो सब जिल्लाहरू छन्। अब बुटोल हुँदा फेरि बुटोल त रूपन्देहीको यो एरियामा छ। यो उदाहरण दिन सक्नुहुन्छ डिस्टेन्सहरू यो सेन्टरमा छैन। सपोज बर्दियाका मान्छेलाई यहाँथि आउनु छ भने यसको डिस्टेन्स बहुत लामो छ। त्यही भएर दाङलाई धेरै मान्छेहरूले सुइटेबल रिजन किन दिएको छैन? दाङ हेर्नुहोस् यहाँ बिचमा छ। दाङ भन्नाले यतातिरको दाङ होइन, यो होइन, यो मिडलको दाङ हो। यहाँथि मिल्न सक्छ यो एरियामा चाहिँ क्यापिटल बनाउने डिस्कस गरिएको थियो। यो एरियामा क्यापिटल बनाउँदा के हुन्छ, यसको रिच सबै ठाउँमा इक्वल्ली हुन्छ। अब सबै ठाउँमा इक्वल हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ धेरै मान्छेहरूले एउटा सुइटेबल रिजन दिइरहेको छन् र यसको विरोधमा चाहिँ अहिले बुटोलमा चाहिँ के भइरहेको छ? अब यहाँ तिमीले प्रोटेस्ट इरप इन बुटोल आफ्टर दाङ पिक पर्मानेन्ट क्यापिटल। अब यो पिक हुने बित्तिकै के भइरहेको छ, बुटोलमा प्रदर्शन भइरहेको छ। अब बिलिभ मी इट्स नेपाल। अब यो तिमी नेपाल, अब यहाँ दृश्यमा देख्न सक्छ यो कुनै मिडल इस्टको कन्ट्रीहरू जहाँ दङ्गा भइरहेको छ त्यस्तो यो पिक्चरहरू देखेको छ। तर यो चाहिँ नेपाल हो। थुप्रै एउटा निजी गाडीहरू पनि जलाइएको भिडियोहरू पनि अगाडि आइरहेको छ। यो चाहिँ एक तरिकाको गलत काम हो, किनकि त्यो जो गाडीहरू किनेछन् त्यो तिनीले त नयाँ गाडी किनिहाल्छन्। त्यो पैसा भनेको हाम्रो ट्याक्स पेयरको। हले सरकारी गाडी जलाएर त्यो हल्ला लाग्नु होला, सरकार यसले डराउला, सरकारलाई यस्तो एउटा मेसेज पुऱ्याउला। तर सरकारलाई केही पनि वास्ता हुनेवाला छैन, किनकि सरकारले पछि ट्याक्स बढाएर हामीसँगै त्यो पैसा लिन्छ। हजुरकै गोजीबाटै पैसा निकालेर तिनले त्यो गाडी चढाएको, त्यसमा चाहिँ सरकारको पैसा होइन, त्यसलाई आफ्नै पैसा मान्नुपर्छ। किनकि सरकारको सम्पत्ति भनेकै जनताको सम्पत्ति हो। यो कुरामा धेरै ध्यान दिनुपर्छ। यस्तो जलाउने काम चाहिँ नराम्रो होइन, पिसफुल प्रोटेस्ट चाहिँ गर्न पाइयो। अब योमा चाहिँ हामीले दुईटैको कुरा बुझ्नेछौँ कि कसको भनाइमा चाहिँ के भइरहेको छ भनेर। अब यहाँ तिमी दिन सक्छ रूपन्देही सटडाउन भनिएको छ। यो बुटोल एउटा पेज छ, त्यसको मैले यहाँ तिमी एउटा यो स्निप पिक काटेको छु। हेर्नु सक्छ रूपन्देहीबाट राजधानी सार्ने प्रस्ताव अविलम्ब फिर्ता गर्न माग गर्दै राके जुलुस। यो राके जुलुस बुटोलमा त्यहाँको युवा सङ्घहरूले यस्तो राके जुलुसहरू जलाइरहेको छन्। अब यो सब त बुटोलमा चाहिँ के भइरहेको छ यो भयो। अब बुटोलको मेन चाहिँ अब के हो त? बुटोलको यहाँ पनि दिन सक्छ बुटोलको यो प्रोभिन्स 5 को एउटा फुल कम्प्लिट म्याप हो, क्लियर म्याप। र बुटोलको चिफ मिनिस्टर भनेको अहिलेको समयमा हुन्छ शङ्कर पौडेल, जो एनसीपी लिडर एनसीपी पार्टीबाट बिलोङ गर्नुहुन्छ। एनसीपी पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट अहिले नेपाल कम्युनिस्टकै सरकार छ कन्ट्रीभरि, र ओपोजिसन पार्टी भनेको नेपाल कङ्ग्रेस। अब जुन पार्टी कङ्ग्रेस हुँदा नि एक दुसरेको विरोध गरिरहेको छ। सपोज नेपाल कम्युनिस्ट पार्टी पावरमा आयो भने नेपाल कङ्ग्रेसले विरोध गर्छ, र नेपाल कङ्ग्रेस को पार्टी पावरमा आयो भने नेपाल कम्युनिस्ट पार्टीले विरोध गर्छ। यसमा त्यसमा केही सपोर्ट छैन, किनकि ओपोजिसन पार्टी भनेकै विरोध गर्नलाई। तर
जब यो एउटा कन्ट्रीको कुरा आउँछ या डिफेन्सको एउटा नेसनल इन्ट्रेस्टको कुरा आउँछ यसमा चाहिँ विरोध गर्नभन्दा यसमा चाहिँ सहमति हुन चाहिँ यो सिक्नुपर्छ र यसमा चाहिँ अब यहाँ आर्गुमेन्ट दिन सक्छ दाङले चाहिँ के आर्गुमेन्ट दिन्छ दाङले भन्छ दाङ क्यापिटल हुनुपर्छ प्रदेश 5 को तर दाङले के कुरामा यसको उस दिइरहेको छ त भनिरहेको छ त अब यहाँ चाहिँ बुटोल इज अलरेडी डेभलप र दाङको यो कुरा त राम्रो बुटोल त्यति डेभलप त छैन तर प्रोभिन्स 5 सहरमा चाहिँ बुटोल एउटा सबभन्दा डेभलप सहर मान्न सक्छ तर दाङकोले के भनेको छ अरे बुटोल एउटा पहिलेदेखि डेभलप सहर हो तर यसलाई डेभलप गर्नभन्दा बरु एउटा दाङमा कुनै डेभलप रिजनहरू छैन त्यो दाङलाई डेभलप गर्दाखेरि त्यहाँको मान्छेलाई पनि खुसी हुन्छ र एउटा प्रदेशमा दुईटा सहर राम्रो भयो नि इकोनोमिक ग्रोथ हुन्छ दाङको युवाहरूले पनि जागिर पाउँछन् दाङको युवाहरू बुटोल आएर जागिर खोज्नु पर्दैन दाङको युवाहरू दाङ घरमै बसेर जागिर गर्न सक्छन् बिजनेस इकोनोमी बढ्छ यस तरिका थुप्रै दाङको आर्गुमेन्ट रहेको छ र दाङको अर्को आर्गुमेन्ट रहेको छ लोकेसन अफ दाङ इज इन सेन्टर अघि मैले पिक्चरमा देखाइसकेको थिएँ दाङको लोकेसन सेन्टरमा पर्छ र यसले गर्दा कुनै पनि जिल्लाको मान्छेलाई भेदभाव जस्तो फिल हुँदैन बुटोल हुने बित्तिकै के हुन्छ भनेपछि टाढाबाट बर्दियाबाट मान्छे आउँदा तिनलाई त्यति टाढा जस्तो लाग्छ तिनको एउटा हुन्छ नि डिस्टेन्स कोहीको मान्छेले एफोर्ड गर्न नसक्लान् गरे कोही गरिब वर्गका मान्छे हुन्छन् तिनलाई एफोर्ड गर्न नसक्दा के हुन्छ यहाँ होटल खोज्नु पर्यो त्यसले गर्दा नि यो दाङले के भन्छ नि हाम्रो लोकेसन सेन्टरमा छ यसले गर्दा कुनै पनि मान्छेले एउटा भेदभावको फिल हुँदैन भन्ने दाङको एउटा आर्गुमेन्ट रहेको छ र अर्को रहेको छ ल्यान्ड एरिया आर भ्यास्ट एन्ड गभर्मेन्ट ओन अब बुटोलमा त होला थाहा नै छ बुटोल अहिले डेभलप भइसकेको छ दाङको मुकाबलामा गर्ने हो भने र बुटोलमा जग्गाको कमी एकदम धेरै छ अब एउटा कुनै पनि जग्गाको एउटा कट्ठा किन्न जानुहुन्छ कुनै पनि सरकारले कुनै पनि जग्गा किन्न गयो भने त्यसको प्राइस सुन्नु भने हजुरको 1 करोड या 2 करोड भन्दा कमको प्राइसमा चाहिँ एउटा जमिनको एउटा राम्रो भाग चाहिँ किन्न मिल्दैन अहिले तर दाङमा के छ भने जमिनको भ्यालु अझै नै लो छ र जमिन धेरै छ दाङमा धेरै जमिनहरू गभर्मेन्ट ओन पनि छन् त्यही भएर गभर्मेन्टले एक्स्ट्रा पैसाहरू खर्च गर्नु पर्दैन नयाँ जमिनहरू किन्न नयाँ बिल्डिङहरू बनाउनको लागि धेरै जमिनहरू किन्न पर्दैन किनकि गभर्मेन्टसँगै धेरै जमिनहरू छ भन्ने एउटा यो आर्गुमेन्ट रहेको छ र अर्को रहेको छ दाङ एज मेनी नेचुरल रिसोर्सेस एन्ड ब्युटिफुल सिनारी अब बुटोल एउटा एरिया सानो छ तर दाङको के भन्छ भने दाङको एरिया ठुलो छ दाङमा धेरै नेचुरल रिसोर्सेसहरू ब्युटीहरू छ अब यो एउटा पिक्चरमा देख्न सक्छ एउटा यो एसियाकै सबभन्दा ठुलो यो त्रिशुल देख्न सक्छ ट्राइडेन्ट यो पनि दाङमा छ यसले गर्दा टुरिस्ट स्पोटमा पनि दाङ एउटा उब्रिएर अगाडि आउँछ र दाङमा यस्तो घुम्ने पर्यटक दृश्यहरू हिमालहरू यस्तो तरिकाको थुप्रै एउटा यो दाङ भनेको एउटा भ्याली पनि हो यो एसियाको कहाँको एउटा ठुलो भ्याली पनि भनेर चिनिन्छ दाङलाई दाङको एरिया पनि ठुलो छ र यो एउटा सबभन्दा ठुलो भ्याली पनि हो त्यही भएर दाङको अर्को आर्गुमेन्ट रहेको छ र अर्को आर्गुमेन्ट रहेको छ इम्प्रुभिङ स्ट्यान्डर्ड अफ लोकल पिपल अब बुटोलमा त धेरै मान्छेहरू डेभलप भइसक्यो त्यहाँबाट पैसा कमाइसक्यो ल्यान्ड दिनको भइसक्यो बिजनेस बुम भइरहेको छ र बुटोल कहिले पनि त्यो सहर अब सानो हुने जाने छैन बुटोल अब अगाडि बढिरहेको छ तर दाङको के हुन्छ त दाङको मान्छेहरूले के भन्छ भने हाम्रो मान्छेहरूलाई नि त एउटा स्ट्यान्डर्ड अफ लाइफ तिनीको नि अगाडि बढ्नु पऱ्यो तिनीले नि जब अपर्च्युनिटी पाउनु पऱ्यो तिनीको नि जग्गाको भ्यालु बढ्नु पऱ्यो तिनीको नि वरिपरि एरियामा इकोनोमी एक्टिभिटी बुम गर्नु पऱ्यो सपहरू खुल्नु पऱ्यो ट्याक्स रेभिन्यू धेरै कलेक्ट हुनुपर्ने यो रहेको छ दाङको आर्गुमेन्ट अब यहाँ थियौँ अब हामीले एउटा मात्रै एरियाको आर्गुमेन्ट हेर्नु हुँदैन अब यसमा चाहिँ बुटोलले के भन्छ त बुटोलको आर्गुमेन्ट के रहेको छ त अब बुटोलको आर्गुमेन्ट रहेको छ बुटोल इज अलरेडी डेभलप एन्ड कनेक्टिभिटी इज नाइस अब बुटोलले के भन्छ नि अब बुटोल एउटा पहिलेदेखि विकसित सहर हो र बुटोललाई छोडेर दाङमा बनाउँदाखेरि के हुन्छ भनेपछि एउटा धेरै इन्भेस्टमेन्ट चाहियो अब बुटोलमाहरूले थाहा नै छ बुटोलमा धेरै पुलहरू अहिले निर्माण भइसक्यो निर्माण सम्पन्न भइसक्यो नेपालभरिमै सबभन्दा धेरै पुल भएको सहर भनेर नै बुटोललाई चिन्न सकिन्छ बुटोल भन्नाले बुटोल तिलोक्तमा एउटा दुईटा सिटीलाई जोडेर मैले यहाँ भन्दैछु र बुटोलमा कनेक्टिभिटी एउटा स्ट्यान्डर्डको हिसाबले चाहिँ अहिले इम्प्रुभ भइसकेको छ र बुटोलको सहरहरू नि धेरै डेभलप भइसकेको छ नि यो एक पिक्चरमा देख्न सक्छु यो बुटोलको लाइनहरू घर र 6 वे हाइवेहरू यस्तो तरिका थुप्रै हाइवेहरू प्रोजेक्टहरू बोर्डर तकन पुग्ने यस्तो थुप्रै रोड नेटवर्कहरू कनेक्टिभिटी हाई भइसकेको छ यो एउटा आर्गुमेन्ट रहेको छ अब अर्को आर्गुमेन्ट के रहेछ गभर्मेन्ट डोन्ट ह्याभ इनफ बजेट अब गभर्मेन्टसँग अब धेरै बजेट छन् अब कोरोनाले गर्दा ट्याक्स रेभिन्यूमा नि लसेस आएको छ गभर्मेन्टसँग त्यति पैसा छैन अब हाम्रो जिडी पनि सिरिङ भइरहेको छ र एउटा बुटोलको के आर्गुमेन्ट छ भने अब गभर्मेन्टले भालुखोलामा गएर चाहिँ दाङमा चाहिँ नयाँ सिटी बनाउन खोज्छ त्यहाँदेखि क्यापिटल गराउँछ भने सबै अफिसेसहरू गभर्मेन्ट अफिसहरू त्यहाँ सार्नु पऱ्यो त्यहाँ ल्यान्ड किन्नु पऱ्यो गर्ला त्यहाँ रोड बनाउनु पर्ला त्यहाँदेखि इन्डस्ट्री बिल्डिङहरू बनाउनु पर्ला यसरी गर्नको लागि गभर्मेन्टसँग अहिले बजेट छैन र यो बजेट कहाँबाट आउने लास्ट टाइम घुमिफिरी आम जनताबाटै आउने त्योभन्दा बरु अहिलेको लागि बुटोलमै यो सबै सुविधाहरू अहिले उपलब्ध छ जबतन इकोनोमी धेरै एडभान्स हुँदैन जबतन इकोनोमी धेरै हाई हुँदैन तबतन बुटोलले राजधानी राख्नुपर्छ भन्ने पर्मानेन्टली राख्नुपर्छ भन्ने अहिले बुटोलको आर्गुमेन्ट रहेको छ र अर्को आर्गुमेन्ट रहेको छ बुटोल इज इकोनोमिक हब अफ प्रोभिन्स 5 अब बुटोल एउटा थाहा छ
इकोनोमिक हब रहेको छ र बुटोल प्रदेश 5 मै हुन सक्छ। बुटोलले धेरै जीडीपी कन्ट्रिब्युसन दिन्छ प्रदेश 5 को लागि। बुटोलबाट नै धेरै जीडीपी मा धेरै कन्ट्रिब्युसन हुन्छ र बुटोलसँग धेरै इकोनोमिक एक्टिभिटी छ। बुटोलमा धेरै जब अपर्च्युनिटी छ। बुटोलमा वर्ल्ड क्लास के एउटा त्यहाँ प्रोभिन्सियल लेभलको एउटा नेसनल लेभलको चाहिँ वर्ल्ड क्लास चाहिँ कलेजहरू रहेको छ, इन्स्टिट्युटहरू रहेको छ। यस तरिकाको बुटोलमा थुप्रै इकोनोमिक एक्टिभिटी बुम भइरहेको छ र अर्को आर्गुमेन्ट रहेको छ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। अब बुटोलबाट लुम्बिनीको क्लोज कनेक्टिभिटी नजिक छ र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ र यस्तो तरिकाको थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरू बन्दैछ र त्यसले गर्दा चाहिँ बुटोल क्यापिटल भयो भने बुटोलमा एक तरिका इकोनोमिक हब बन्न सक्छ र लुम्बिनीको पनि प्रचार राम्रो हुन्छ। एउटा कनेक्टिभिटी टुरिस्टहरू घुम्न आउँदा बुद्ध एयरपोर्टबाट झर्ने बित्तिकै सिधै लुम्बिनी घुम्न आउँछ यो रहेको छ। र अर्को रहेको छ बुटोल लाइज इन सेन्टर अफ इस्ट वेस्ट हाइवे। अब यो चाहिँ होला मैले एउटा म्याप पनि देखाउँछु। होला क्लियर याथीबाट बुझ्नुहुन्छ। अब यो वर्ल्डको म्याप देख्न सक्नुहुन्छ। अब याथी हामीले जुम आउट गर्दै गरौँ। यो बुटोल रहेको छ। अब यसलाई चाहिँ मैले एकछिन नहेरौँ। अब भालुबाङको हल्ले लोकेसन कहाँ छ होला सोध्न सक्नुहुन्छ। अब याथी देख्न सक्नुहुन्छ यो रहेको छ। यो हो भालुबाङ। अब देख्न सक्नुहुन्छ यो पुरा एरियालाई भालुबाङ भनिन्छ। अब यो नेचुरल रिसोर्सेस यहाँ नदीहरू छ। नदीहरू सब दामी छ। एउटा नेचुरल ब्युटीमा चाहिँ यसको चाहिँ केही मुकाबला छैन बुटोलसँग हल्ले लिन सक्नुहुन्छ। र बुटोलको चाहिँ एउटा मेन उस के भनेको छ बुटोलमा इस्ट वेस्ट हाइवेको कनेक्टिभिटी हुन्छ। अब देख्नुहुन्छ बुटोलबाट यहाँबाट इस्ट वेस्ट हाइवे आएको छ र फेरि यहाँबाट गएको छ र यता पाल्पा जाने हिल्ली रिजनमा जाने पनि हाइवे छ। र बुटोलको यहाँतिर देख्नुहुन्छ सिद्धबाबा टेम्पल जो नेपालको एउटा प्रसिद्ध टेम्पल हो त्यो पनि अहिले रूपन्देही डिस्ट्रिक्ट के अरे पाल्पा डिस्ट्रिक्टमा लोकेटेड छ जसको प्रोक्सिमिटी भनेपछि नजिक बुटोलसँग पर्छ। यस तरिका बुटोलको थुप्रै आर्गुमेन्टहरू रहेको छ। अब यहाँથી मलाई मैले एकचोटि यो डिस्टेन्समा क्लियर गरिदिन्छु। सपोज बर्दियाका मान्छे सपोज बुटोल चाहिँ क्यापिटल भौला अरे। अब बर्दिया त प्रदेश 5 की एउटा जिल्ला हो। त्यहाँबाट कुनै मान्छे बुटोल आउँदाखेरि त्यसको टोटल किलोमिटर कति रहेको छ 265। धेरै जसो मान्छेसँगै त्यहाँ बर्दियामा के छ धेरै इकोनोमिक ग्रोथ छैन। त्यहाँ मान्छेसँग धेरै पैसा नै छैन। तिनीहरू त्यहाँदेखि यहाँ तक आउँदाखेरि गाडी भाडा हल्ला थाहा नै छ कति महँगो छ। गाडी भाडा तिर्नु पऱ्यो। यहाँ आएर होटल खोज्नु पऱ्यो। नगरपालिकामा केही काम छ भने यहाँ बस्नु पऱ्यो। भाडा खोज्नु पऱ्यो। यस तरिका थुप्रै दुःख हुन्छ। त्यही सबैको एउटा प्रदेशको होल एउटा हेराइले हेर्ने भने दाङ चाहिँ अहिलेको लागि एउटा बेस सिनेरी रहेको छ। तर यसमा चाहिँ यो बुटोलले दिएका आर्गुमेन्टहरू नै बिर्सिनु न। यो आर्गुमेन्ट नै भ्यालिड पोइन्ट छ। किनकि गभर्मेन्टसँग अहिले यति पैसा नै छैन कि कुनै पनि नयाँ सहर बनाउनको लागि र गभर्मेन्टले त्यहाँदेखि नयाँ सहर क्यापिटल घोषणा गर्ला अरे। तर गभर्मेन्टले कहिले बनाएर भ्याउँछ त? गभर्मेन्टले कहिले त्यसको डिसाइडै गरेको छैन। गभर्मेन्टले बनाएर कहिले भ्याउने त्यहाँदेखि कहिले इकोनोमिक जेनेरेट हुने हो। त्योभन्दा बढी त बुटोलमै अहिले देखि सबै चिज एभाइलेबल छ। यो भनेको बुटोलको एउटा भ्यालिड आर्गुमेन्ट हो। यसलाई अझ नाइ भन्न मिल्दैन। अब यहाँदेखि देख्न सक्नुहुन्छ पोलिटिकल स्ट्रक्चर अहिले चाहिँ प्रदेश 5 मा चाहिँ पावर कोसँग छ त? अब यहाँदेखि देख्न सक्नुहुन्छ यो रातो देखेको यो चाहिँ रहेको छ कम्युनिस्ट पार्टी जसको हेड रहेको छ पोलिटिकल पार्टीको हेड रहनु भएको छ शङ्कर पोखरेल। र अर्को हरियोमा देख्न सक्नुहुन्छ हरियोको पार्टीको लिडर रहनु भएको छ अहिले वीरेन्द्र कुमार कनौदिया र जनता पार्टी राष्ट्रिय जनमोर्चा पार्टी। अब यहाँदेखि एक अब यसमा चाहिँ मेन फोकस भनेको हामी के रहेछ एनसीपी र नेपाली कङ्ग्रेसको 19 सिट छ र एनसीपीको चाहिँ 61 सिट छ। यो त रहेको छ पोलिटिकल स्ट्रक्चर। अब सपोज यो गभर्मेन्टले अहिले डिसाइड गरिसक्यो कि यो पास गर्ने भनेर नेपाल कम्युनिस्ट पार्टीले डिसाइड गरिसक्यो। नेपाल कङ्ग्रेसले यसमा चाहिँ नाइ भन्न सक्छ। तर यो पास चाहिँ कसरी हुन सक्ला त? अब यहाँ द ओन्ली वे टु मेक अ डिसिजन एज पर द प्रोभिजन अफ न्युली एडप्टेड कन्स्टिट्युसन इज थ्रु 2/3 मेजोरिटी इन द प्रोभिजनल एसएफसी। अब भालुबाङलाई चाहिँ प्रदेश 5 को क्यापिटल गराउनलाई के हुनुपर्छ 2/3 बहुमत हुनुपर्छ एउटा कुनै पनि पार्टीसँग। त्यो भोट गर्दाखेरि त्यो 2/3 बहुमतले चाहिँ हुन्छ यस भनेर एग्री गर्ने बित्तिकै के हुन्छ भनेपछि भालुबाङ चाहिँ क्यापिटल हुन्छ र बुटोल चाहिँ अहिलेको लागि क्यापिटल रहँदैन। अब यो रहेको छ यो आर्गुमेन्टहरू। तर एउटा नेसनको हिसाबले मान्नुहुन्छ अनि दाङलाई चाहिँ त्यो भालुबाङलाई चाहिँ क्यापिटल गराउँदैमा फाइदा हुन्छ। किनकि हले एकचोटि ख्याल गर्नु हले टर्की भन्ने चाहिँ के बुझ्नुहुन्छ? टर्की क्यापिटल के हो होला मैले भर्खर सोधेँ त टर्की क्यापिटल के हो? टर्की क्यापिटल के भन्दा हजुरले धेरै जसो भन्न सक्नुहुन्छ इस्तानबुल धेरै न्युजमा आउँछ इस्तानबुल ठुलो सहर भन्न सक्नुहुन्छ। तर होइन टर्की क्यापिटल भनेको अङ्कारा हो। अङ्काराहरूले सुन्नु नि भएको छैन होला किनकि इस्तानबुल यति ठुलो सहर छ। त्यस तरिकाले नेपालको क्यापिटल काठमाडौँ भन्ने सबैले चिनेको छन्। अब बुटोल पनि प्रदेश 5 मा चाहिँ सपोज भालुबाङ क्यापिटल होला तर बुटोलको इम्पोर्टेन्स यसले घटेर जानेवाला छैन। बुटोलको डेभलपमेन्ट अगाडि बढिराख्नेछ र जति सहरहरूको विभाजन हुँदै जान्छ पावर डिस्ट्रिब्युसन त्यति नै राम्रो। जस एउटै सहरमा चाहिँ धेरै पावर दियो भने अरू सहरहरूको मान्छेहरू त्यो एउटै सहरमा जान्छ र त्यसमा चाहिँ पपुलेसन डेन्सिटी
एक तरिकाको धेरै हुन्छ र त्यहाँ म्यानेज गर्न चाहिँ कुनै पनि सेक्युरिटी या कुनै पनि एजेन्सी गभर्मेन्ट एजेन्सीहरूलाई एक तरिकाको मुस्किल आउँछ। अब बुटोललाई क्यापिटल गराउने बित्तिकै त्यहाँदेखि पपुलेसन अझै वृद्धि हुँदै जान्छ र पहिले नै बुटोलको इन्फ्रास्ट्रक्चरहरू फेल भइसकेको छ, पानी पर्दाखेरि धेरै रोडहरू जाम हुने भइसकेको छन् र धेरै पपुलेसनहरू त्यहाँदेखि अझै जोइन गर्ने बित्तिकै के हुन्छ त्यहाँको गभर्मेन्ट एजेन्सीहरूलाई के हुन्छ त्यसलाई म्यानेज गर्नलाई हल्का डिफिकल्टी हुन्छ। त्यही भएर नयाँ सहरमा चाहिँ त्यो बनाउने कुरा पनि ठिकै हो, तर यसमा चाहिँ बुटोलको कुरा नै भुल्नुहुन्न जो बजेटको कुरा रहेको छ। यसमा चाहिँ हजुर के ठट रहेको छ त, कुन सहरमा चाहिँ क्यापिटल गराउन चाहिँ यो बेस रहेको छ, हल्ले यसमा न बुटोलको तर्फबाट दिनु न दाङतर्फ, हजुर एउटा एज नेपाली कुरा हार्नु। नेपाली हुँदाखेरि हल्ले यसलाई फ्युचरमा चाहिँ नेपालको यसलाई बेनिफिट के हुन्छ, कुनै पनि एउटा मान्छे कुनै पनि एउटा पार्टिकुलर चाहिँ हलो भन्न सक्छ कुनै पनि एउटा पोलिटिकल पार्टीहरूको फाइदाको कुरा होइन, यो एउटा देशको कुरा हो र देशको हितमा चाहिँ कुन ठाउँलाई चाहिँ क्यापिटल दिए हल्ले लाग्छ त्यसले बेनिफिट गर्छ नेपाललाई, त्यसलाई कन्भर्सेसन लिन चाहन्छु। अहिलेको लागि यति नै, हस्, धन्यवाद। सी यू नेक्स्ट भिडियो। जय नेपाल।